जीवन पारिजातको फूल जस्तै बनोस्, निमोठेर फ्याक्नेहरूको हातमा पनि सुगन्ध छर्न सकू। जिन्दगी बाँचेर जाने हो, सोचेर होइन, किनकि अन्तिममा खान्छु भनेर साँचेको बदाम प्राय कुहिएको नै हुन्छ। खुसी दिनेसँग नै प्रेम कहाँ हुन्छ र? अक्सर साँचो प्रेम त मन दुखाउनेसँग हुन्छ। सबै थोक गुमाएर पनि यदि तपाईसँग हौसला छ भने सम्झनुस् तपाईले केही गुमाउनु भएकै छैन। जहाँ राख्नु पर्ने हो त्यही राख्नुस् मान्छेलाई, थाप्लोको नाम्लो घाँटीमा राखे पासो हुन्छ हजुर। कहिलेकाहीँ ठिकै छ भन्नु नै सजिलो लाग्छ, किनकि मनको भार कसरी पोख्वे भन्ने थाहा नै हुँदैन। गन्तव्य त्यही सम्मको राखेको छु, जहाँ दुःखले हार मानोस् र खुसीले हात थामोस् ला। सधैँभरि ढुङ्गाको मात्र दोष हुँदैछ, कतिपय ठेसहरू आफै हिँड्न नजानेर पनि लागेका हुन्छन्। सबै रुखले फल दिनुपर्छ भन्ने छैन नि, कुनै रुखले छहारी मात्रै दिए पनि आनन्द आउँछ। खराब मान्छेको सङ्गत कहिल्यै नगर्नु, किनकि तरवार जति नै राम्रो भए पनि उसले रगत नै माग्छ। जीवनमा भेटिने मान्छेहरू बादल जस्तै हुन्, कोही आएर शीतलता छर्छन् त कोही गएर उज्यालो। सुख दुःखमा साथ निभाउन फूलसँग सिक्नुपर्छ। जन्ती होस् या मलामी, साथ दुवैलाई दिन्छ। तिमीसँग मिलेर दुनियाँ जित्ने चाहना थियो, तर अफसोस तिमीले त अर्कैसँग मिलेर मलाई हरायो। मुखले झुट बोलेर शब्द किन खेर फाल्छौ प्यारा? तिम्रा आँखा हेरेर सत्य पढ्ने खुबी छ मसँग। भाग्य र मनको सम्बन्ध कहिल्यै मिलेन। जो भाग्यले दियो त्यो मनले स्वीकार गरेन, जो मनले चाह्यो त्यो भाग्यले दिएन। गन्तव्य खोसियो, अस्तित्व गुमाए, ओठ बोल्न सकेनन्, आँखा मात्र रसाए, तर फेरि पनि एकपटक छोरी हुँ भनेर चित्त बुझाए। बैगुनीलाई गुणले मार्नुपर्छ भन्दैमा खुट्टामा ठेस लागेका ढुङ्गा जति झोलामा बोकेर हिँड्न पनि त सकिँदैन नि। त्यो मान्छे पनि बदलियो जसले भन्ने गर्थ्यो, विश्वास गर्नु म अरू जस्तो होइन। परिस्थिति अनुसारको साथ दिने चाहिएको थियो, आफ्नो मूड अनुसारको व्यवहार गर्ने तिमी भेटियौ। त्यो कुरा संस्कारमा आएर रोकिन्छ र मात्र हो, नत्र सुन्न सक्नेले सुनाउन जति पनि सक्छ त।